दिनेश त्रिपाठी आज संवादमा हुनुहुन्छ। उहाँ कानुनका जानकार वरिष्ठ अधिवक्ता हुनुहुन्छ, संविधानविद हुनुहुन्छ, कानुनी क्षेत्रको भएको कारणले कानुनी विधा त उहाँको भइ नै हाल्यो। राजनीतिक एवं सामाजिक मामिलाहरूमा पनि गहन मन्थन र प्रखर अभिव्यक्ति उहाँ राख्दै आउनुभएको छ। देश काल परिस्थिति जे चलिरहेको छ त्यसको बारेमा आज उहाँका समीक्षा एवं विश्लेषण सुन्नेछौँ। यहाँलाई स्वागत छ हजुर। धन्यवाद। अब अलिकति केही कानुनी विषयहरू छन् जुन अहिले सतहमा छन्, त्यसमा हामी बिस्तारै जाउँला। अहिले मोटो रूपमा जुन अहिलेकै हिसाबले अलि यो सामाजिक राजनीतिक विषय अर्थराजनीतिक विषय भनौँ, जुन महँगी बढेर जो स्थिति छ, देशको उत्पादन घट्दो छ, आयातमा हामी पुरै निर्भर छौँ, युवाहरू विदेश जाने लहर छ, नेताहरू चरम स्वार्थी अनि आपसमै भिड्ने, तल तल जनता र कार्यकर्ताहरूलाई भिडाउने, सरकार नाम मात्रैको, कामकाजी बन्न सकेको छैन, काम चलाउ सरकार छ महिनाको श्रृङ्खला हेऱ्यो भने टोटल काम चलाउ प्रकारको सरकार छ, यो समग्र जे हालत छ, यो देशको आगौँ समय निकट दिनहरू कस्तो देख्नुहुन्छ, तपाईँको मन्थन के छ? यो मोटो प्रश्न। अब एउटा के देख्यो भने राजनीतिक दलहरूमा गभर्न गर्ने क्यापेसिटी देखिएन। सुशासन त धेरै परको कुरा हो, तर एउटा मिनिमम लेभल अफ गभर्नेन्स पनि देखिएन, र एउटा राइजिङ करप्सन चाहिँ बेतहासा बढिरहेको छ, कुशासन चाहिँ एकदम बेतहासा बढिरहेको छ, र पिपुलको एक्सपेक्टेसन राइजिङ एक्सपेक्टेसन छ, तर स्टेटको क्यापेसिटी चाहिँ एकदमै स्रिङ भइरहेको छ, एकदमै सिङ्किङ क्यापेसिटी अफ द स्टेट त्यो डिक्लाइन गरिरहेको छ, जसले गर्दाखेरि पिपुलको एक्सपेक्टेसनलाई मिट गर्ने क्यापेसिटी छैन। अब अहिले तपाईँले भन्नुभयो कि युवाहरू विदेशिँदैछन्। युवाहरू विदेशिनुको कारण के हो भने यो अहिले राज्यले कुनै आशा जगाउन सकेको छैन, पल्टिस अफ होप छैन, नेपालमा बसेर हाम्रो केही पनि भविष्य छैन भनेर त्यो एउटा चाहिँ मनोविज्ञान र त्यो एउटा भाष्य चाहिँ निर्माण हुँदै गयो बिकज अफ पुअर क्यापेसिटी अफ द स्टेट। स्टेट चाहिँ के छ भने एकदमै त्यो गभर्न गर्ने क्यापेसिटी नै देखिएन। जस्तो त्यसमा इन्स्टिट्युसन संस्थाहरू हुन्छन् नि, संस्थाहरू हामीले परिपक्व नभइसकेको भनेर यसलाई चाहिँ भाष्य निर्माण गर्ने या नेतृत्वमा त्यो पात्रत्व नपुगेको भनेर के यसको कारणलाई गहिराईमा बुझ्दाखेरि के हो खास? होइन, अब यस्तो हो, यो जस्तो पोलिटिकल पार्टी भयो, पोलिटिकल लिडरसिप हो, पोलिटिकल पार्टिजहरूसँग अहिले कुनै एजेन्डा नै छैन, नेसन बिल्डिङको एउटा नेसनल एउटा ट्रान्सफर्मेसनको एजेन्डै छैन, अनि उनीहरूको गठजोड चाहिँ के छ भने यो कस्तो भयो भने सिन्डिकेटहरूसँग सीमित चाहिँ के छ भने इन्ट्रेस्ट ग्रुपहरूसँग उनीहरूको चाहिँ गठजोड भयो, र इन्ट्रेस्ट ग्रुपको मान्छेहरू नै शासन प्रक्रियामा चाहिँ उनीहरू हावी भए, र त्यस्ता व्यक्तिहरूले सांसदको टिकट पाए र त्यस्ता व्यक्तिहरू मन्त्री भए, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरू पनि मन्त्री बनाइन्छन्, जसको डाइरेक्ट चाहिँ के छ भने स्वार्थ छ, र जसले कुनै डेलिभरै गर्न सक्दैन, जो चाहिँ पटक पटक टेस्टेड भइसकेको छ, जसको चाहिँ क्यापेसिटी शून्य छ, र जोसँग कुनै भिजन पनि छैन, कुनै सपना पनि छैन, कुनै ट्रान्सफर्मेटिभ एजेन्डा पनि छैन, यी सबै टेस्टेड पात्रहरू अहिले चाहिँ राजनीतिक प्रक्रियामा हावी छन्, र जुन नयाँ पात्र आएका छन् ती नयाँ भने पनि ती कुनै नयाँपनलाई रिप्रेजेन्ट गर्दैन, नयाँ भिजनलाई रिप्रेजेन्ट गर्दैन, उनीहरू पनि के छ भने कुनै न कुनै एउटा सिन्डिकेटसँग, कुनै स्वार्थ समूहसँग, कुनै एउटा भेस्टेड इन्ट्रेस्टसँग गाँचिएका छन्। भन्दाखेरि अब के हो भने अहिलेको मौजुदा राजनीतिक दलहरू छन्, जुनसुकै राजनीतिक दलहरू, कसैसँग पनि एउटा नेसन बिल्डिङको, नेसनल ट्रान्सफर्मेसनको, एउटा सुशासनको म यो नेसन बिल्ड गर्छु भन्ने त्यो कमिटमेन्ट, त्यो भिजन, त्यो राजनीतिक इच्छा शक्ति छैन। त्यस कारण अब के हो भने राजनीतिक दलहरूका ब्याड पर्फर्मेन्सले गर्दाखेरि एउटा निराशाको मनोविज्ञान हावी भयो, पोलिटिक्स अफ होप छैन, आशा जगाउने राजनीति कसैसँग छैन, विचारको राजनीति कसैसँग छैन, राजनीतिक दलहरू बिस्तारै अब एजेन्डा विहीन भइसके, र कुनै राजनीतिक दलसँग कुनै फरक एजेन्डा छैन, कुनै फरक सोच छैन, भनेपछि अब पिपुललाई लाग्छ यो राजनीतिक दललाई जितायो भने केही होला, तर त्यो कालान्तरमा त्यो पनि त्यस्तै साबित हुन्छ। अब यहाँले कानुन क्षेत्र भोक्तमान हुनुहुन्छ, तपाईँ कानुन क्षेत्रको जानकार हुनुहुन्छ, राजनीतिक विषयमा रुचि राख्नुहुन्छ, आफ्नो अभिव्यक्तिहरू धारणाहरू राख्नुहुन्छ, समाजलाई बुझ्नु पनि भएको छ,
अहिले अब यो हामीले जे समस्या सतहमा उपकाइराखेका छौँ, राजनीतिक नेतृत्व भन्नुहोस् प्रशासनिक नेतृत्व भन्नु हर प्रकारले, अब अहिले भर्खर पुलिसमा नयाँ नेतृत्व आएको छ, हामी जुनसुकै नेतृत्वको कुरा गरौँ त्यहाँ चाहिँ पात्रत्व अलिकति कैफियतग्रस्त अलि त्यस्तै त्यस्तै यो समाजले छान्ने हो या त्यस्तै अलिकति सातिर अलिकति चलाख अलिकति चलखेल गर्न सक्ने त्यो विशेष खुबी नै त्यसमा फाप्ने हो होइन या पात्रहरू त्यस्ता अलि ओजपूर्ण पात्रहरू यतातिर आकर्षित हुन नसकेका अथवा उनीहरूलाई पाख पन्छाइने उनीहरूका लागि एउटा कम्फर्ट अलिकति सहुलियतपूर्ण वातावरण नबनेर त्यतापट्टि मान्छेहरू असल मान्छेहरू नगाएका हुन् यो के हो के हुन्छ भने डेमोक्रेसी यदि त्यसमा मेरिटोक्रेसी भएन भने त्यसमा चाहिँ उसको क्यारेक्टरको इन्टिग्रिटीको आधारमा योग्यताको आधारमा क्षमताको आधारमा उसको भूमिका उसले पाउन सकेन भने र मेरिटोक्रेसी भएन भने त्यो चाहिँ लोकतन्त्र के हुन्छ भने त्यो भिडतन्त्रमा रूपान्तरित हुन्छ। अब अहिले हाम्रो लोकतन्त्र कस्तो छ भने त्यसमा मेरिटोक्रेसीसँग त्यो पुरै सम्बन्ध विच्छेद भएको छ अनि हरेक जति पनि इन्स्टिट्युसन्सहरू छन् त्यो सबैको चाहिँ एउटा पोलिटिसाइजेसन भएको छ, राजनीतिकरण भएको छ। जस्तो भन्नुहोस् चाहे सेक्युरिटी फोर्सहरूको पनि म्यासिभ पोलिटिसाइजेसन भएको छ, जो कि त्यसलाई त पोलिटिसाइजेसन गर्न हुँदैन, त्यो त एउटा एकदमै न्युट्रल इन्स्टिट्युसन हो। ब्युरोक्रेसीको त म्यासिभ चाहिँ पोलिटिसाइजेसन भएको छ र त्यहाँ योग्यता क्षमता योगदान भन्दा पनि यो कसको मान्छे हो त्यसको आधारमा उसको चाहिँ पदोन्नति हुने, उसले आफ्नो भूमिका पाउने, त्यो एउटा चाहिँ एउटा सिन्डिकेट प्रणाली गठन न्याय क्षेत्र त्यस्तै र कुनै पनि नियुक्तिमा हेर्नु होला तपाईँ चाहिँ स्वार्थ समूहहरू चाहिँ हावी छन्। पुलिसको नियुक्ति हाइएस्ट पोजिसनमा गर्न पऱ्यो भने त्यो माफियाहरूले यिनीहरूले उ गर्छन्, गृहमन्त्री को बनाउने भन्ने कुरा त्यस्तै स्वार्थ समूहले चाहिँ निर्देशन गर्दो रहेछ, अर्थमन्त्री को बन्ने भन्ने पनि त्यस्तै स्वार्थ समूहले चाहिँ निर्देशित गर्दो रहेछ। त भन्दाखेरि स्टेट चाहिँ के छ भने एउटा सिन्डिकेटले गभर्न गरेको त्यसले डिक्टेट गरेको हाम्रो स्टेट त्यस्तो बन्दैछ। स्टेट चाहिँ के हो भने सबैको हो नि, स्टेट भनेको त आम नागरिकले अपनत्व फिल गर्नु पर्यो, आम नागरिकको स्थिति परिवर्तन गर्नका लागि गर्ने के त गर्ने के हो भने अब यसमा सिभिक इन्टरभेन्सनै हो, जसले जे भने पनि जति भने पनि नेताहरू आफै सुधिँदै सुधिँदैन, यिनीहरूलाई जबसम्म सबैको छाला गैँडाको जस्तो छ यिनीहरूले कुनै लेसन ग्रहण गर्दैनन्, पटक पटक यिनीहरू असफल भए पटक पटक जनताले यिनीहरूलाई सबक सिकाउन खोज्यो तैपनि केही हुँदैन। त्यस कारण अब कहिलेकाहीँ त मलाई के लाग्छ भने जनआन्दोलन फर्स्ट जनआन्दोलनले पनि अब यिनीहरूलाई फुल लेसन दिन सकेन, केही समय सुधार होला जस्तो भयो, सेकेन्ड जनआन्दोलन भयो, अब जुन किसिमको व्यथिति जुन किसिमको कुशासन भ्रष्टाचार र राज्य चाहिँ जसरी हाइजेक भएको छ, स्टेट नै हाइजेक भएको छ स्वार्थ समूहले सिन्डिकेटहरूले, अनि अब त्यसको लागि त अब फेरि अब तेस्रो जनआन्दोलनै गर्नुपर्ने हो कि, किनभने अब यो त यो के छ भने जुन किसिमको हाम्रो राजनीतिक दलहरू छन् यिनीहरू त कहिले पनि नसुध्रिने एउटा कुरा नि। अब यसमा नि जस्तो अलिकति योग्यता पुगेको पात्रत्व पुगेको अलिकति क्षमतावान अलिकति निष्कलङ्क त्यस्तो छविको मान्छे प्रखर रूपमा समाजमा उदायो कोही त्यस्तो आशा लाग्दो मान्छे भने उसले यो राजनीतिमा टिक्न गरिखान यहाँ उसलाई चाहिँ भनौँ न एउटा खालको सेक्योर स्थिति रहन सक्छ कि त्यस्तो पात्रलाई आउनै दिँदैन। त्यसमा पनि के गरिन्छ भने एउटा नक्कली पात्र क्रिएट गरिन्छ। होमियोपैथीको चिकित्सा गर्दाखेरि कसैले ज्वरो भनाइ छ कि ज्वरोको उपचार गर्नु पऱ्यो भने नक्कली ज्वरो क्रिएट गर्छ अरे होमियोपैथी चिकित्सकहरूको। त्यस्तो यहाँ के हुन्छ भने अब यो चाहिँ अल्टरनेटिभ भनेर जुन प्रोजेक्ट गर्न खोजिन्छ नि ती पनि फेरि त्यो पनि एउटा त्यही सिन्डिकेटले एउटा पात्र क्रिएट गर्न खोज्दो रहेछ जो कालान्तरमा फेरि त्यसै साबित हुन्छ। त्यस कारण के छ भने अब रियल जेन्युनली एउटा अल्टरनेटिभ पोलिटिक्स इमर्ज हुन पनि धेरै गाह्रो छ, किनभने यसरी गाँजेर बसेका छन् यो स्वार्थ समूहहरू सिन्डिकेटहरू माफिया। तर हाम्रो निकट नजिरले त पार्टी यदि अलिकति अपिलिङ क्यापासिटी हुन्छ भने जनताले मत दिएर साथ दिइहाल्छन्, पार्टी ग्रुमिङको लागि समय नै लाग्दो रहन्छ भन्ने त हामीले फेरि देख्यौँ पनि होइन। त्यो हो तर एउटा कुरा के देखियो भने पार्टी बिल्डिङ प्रोसेस पनि धेरै डिफिकल्ट हुन्छ र त्यसको लागि यो क्षणिक चाहिँ चटकेपनले पार्टी बन्दैन,
त्यसको लागि एउटा लङ टर्म कमिटमेन्ट चाहिन्छ, भिजन चाहिन्छ, डेडिकेसन चाहिन्छ र एउटा चाहिँ त्यसलाई ड्राइभ गर्ने क्यापेसिटी चाहिन्छ र जेन्युनली एउटा ट्रान्सफर्मेसिभ एजेन्डा चाहिन्छ। एउटा चाहिँ तत्कालको पब्लिक कन्जम्सनको लागि चिप पपुलिजमको पल्टिस गरेर पनि त्यसले सोसाइटल ट्रान्सफर्मेसन ल्याउँदैन, त्यसले तत्कालका लागि केही मान्छेले भ्रम सिर्जना गर्छ। तर वास्तवमा के छ भने एउटा साँच्चीकै सोसाइटल ट्रान्सफर्मेसन चाहिने हो भने गर्ने हो भने एउटा नेसन बिल्डिङ गर्ने हो भने त्यसको लागि एउटा जेन्युन कमिटमेन्ट चाहिन्छ र त्यसको लागि अर्गनाइजेसनल क्यापेसिटी पनि चाहियो र त्यसको लागि एउटा लामो समयसम्म एउटा ड्राइभ गर्न सक्ने त्यो टिक्न सक्ने त्यो चाहिन्छ। यो तत्कालको यो अवसरवादिताले पनि केही हुँदैन, तत्काल अलिकति तपाईँ आउनु तत्कालै मन्त्री चाहियो, तत्कालै चाहिँ के छ भने टप पोर्टफोलियो चाहियो, त्यो हुँदैन। राजनीतिमा के हुन्छ भने अहिले के देख्यो भने राजनीतिमा हेर्नु दुई तरहका मान्छे हुन्छ। एउटा मान्छे के हुन्छ भने त्यो सोसाइटीलाई केही कन्ट्रिब्युट गर्नलाई आएको हुन्छ, केही गर्नको लागि आएको हुन्छ। एक थरी पात्र के हुन्छ भने राजनीतिमा केही बन्नका लागि आएको हुन्छ। त यहाँ केही गर्ने भन्दा पनि आफूलाई बनाउने, मलाई यो चाहिँ प्रधानमन्त्री चाहियो, यो मन्त्री चाहियो, मलाई अर्थमन्त्री चाहियो हो, यो बन्नेहरूको मात्रै भिड हो, केही गर्नेहरूको भिड भएन। केही चाहिँ म साँच्चीकै जेन्युनली म यो मुलुकलाई बनाउँछु, केही कन्ट्रिब्युट गर्छु। त कन्ट्रिब्युट गर्न आएका कति मान्छे छन्? सबै बन्नका आएका छन्, सबैलाई सांसदै चाहियो, राजनीतिमा आएको छैन तुरन्तै सांसद चाहियो, तुरन्तै मन्त्री भइहाल्नु पर्यो। त त्यसरी हुँदैन, राजनीतिमा चाहिँ के हुन्छ भने एउटा पिपुललाई प्रशिक्षित गर्नु पर्यो, अर्गनाइज गर्नु पर्यो, एजेन्डा स्थापित गर्नु पर्यो, नयाँ सोच हुनु पर्यो, भिजन हुनु पर्यो, नयाँ ग्राउन्ड ब्रेक गर्न सक्नु पर्यो। तत्कालीन फाइदा तत्कालीनतावाद यदि राजनीतिमा हावी भयो भने त्यसले कहीँ पनि पुर्याउँदैन, एकछिनलाई त्यो चटक गरिएला, पावरको ग्लेमर पनि होला, पावरको ग्लेमर होला, तर पिपुलले के पायो, नेसनले के पायो? फेरि पनि त्यस कारण अब हामीले त पावर ओरिएन्टेड नेता भन्दा पनि एउटा चाहिँ पिपुल ओरिएन्टेड पोलिटिक्स चाहिँ के छ भने पिपुल ओरिएन्टेड हुनु पर्यो। तपाईँलाई त्यस्तो लाग्छ अहिलेको मौजुदा कानुन मतलब मौजुदा राजनीतिक दलमा नेतृत्वमा त्यस्तो पात्रत्व भएका पात्रहरू छन् तर उनीहरू लाइमलाइटमा आएका छैनन्, अवसर पाएका छैनन् भन्ने लाग्छ कि होइन? अहिले भएका जति पनि ऊ छन् यसमा त खासै आशा गर्ने ठाउँ छैन। अहिले भएका जुन पात्रहरू छन् जुन चाहिँ लाइमलाइटमा छन् तिनीहरूबाट म कुनै होप देख्दिनँ। अर्को कुरा के हुन्छ भने अब राजनीतिमा फेरि भूमिका त आफैले लिन सक्नु पर्यो, आफ्नो भूमिका आफै परिभाषित गर्नु पर्यो। अवसर फेरि ल तपाईँलाई चाहिँ यो प्रधानमन्त्रीको कुर्सी भनेर कसैले फेरि दिँदैन, यो तपाईँले यो भूमिका आफै परिभाषित गर्नु पर्यो। सेल्फ एपोइन्टेड लिडर भनेको जहिले पनि के छ भने सेल्फ एपोइन्टेड हुन्छ, अरूले एपोइन्ट गरेको लिडरसिप धेरै टाढा जाँदैन। त्यस कारण के हो भने एउटा सेल्फ एपोइन्टेड भएर एउटा नेसनल इस्युजहरूलाई लिएर, नेसनल एजेन्डाजहरूलाई लिएर, रूपान्तरणको एजेन्डा ल्याएर, सोसल जस्टिसको एजेन्डा ल्याएर त्यस्तो खालको पात्रहरू अहिले चाहिँ छैन। अहिलेको भिडमा के देखिन्छ भने जम्मैलाई केही बन्न हतार छ, कहीँ पुग्न हतार छ, केही एचिभ गर्न अधिकार हतार छ, पदको पैसाको र पोलिटिक्स नै एउटा कस्तो हो भने अब तपाईँले भन्नु नि अर्थतन्त्र हाम्रो चाहिँ यो निर्यात छैन आयात मात्रै छ। त्यसको कारण के हो भने यो राजनीति नै सबैभन्दा ठुलो उद्योग भयो, सबै उद्योग धन्दा बन्द भयो, सबै उद्योग धन्दा धराशायी भयो, एउटा मात्रै उद्योग सफल हो त्यो हो राजनीतिको उद्योग। र एउटा कुरा के हुन्छ भने सफल राष्ट्र भनेको के हो भने जहाँ चाहिँ व्यापारीले उद्योगपतिहरूले कमाउँछ, राज्यलाई ट्याक्स दिन्छ, जब इम्प्लोइमेन्ट क्रिएट गर्छ, टेक्नोलोजी ट्रान्सफर गर्छ, त्यो चाहिँ सफल राष्ट्र हो। तर हामी कहाँ चाहिँ के हो भने उद्योगपतिहरू त छँदै छैनन्, अलिअलि ट्रेडवाला मात्रै छन् र त्यो के छ भने पैसा चाहिँ नेताले कमाइरहेको छ, उद्योगपतिले कमाइरहेको छैन। आज रियल उद्योगपतिको सबै धराशायी छ, सबै उद्योगहरू चौपट छ, तर पैसा कसले कमाइरहेछ? नेताले कमाइरहेको छ। जुन देशमा उद्योग बनाएर उद्योगपतिले पैसा कमाउँदैन, नेताले पैसा कमाउँछ, उद्यमीले इन्टरप्रेनरले पैसा नकमाएर नेताले पैसा कमाउने देश कहिले पनि सफल राष्ट्र हुँदैन, कहिले पनि त्यो राष्ट्र उभो बढ्दैन, कहिले पनि त्यो नेसनले प्रोग्रेस। तपाईँले के देख्नुहुन्छ त? मैले फेरि पनि सोधेँ कि अब हामी यो गुनासो गर्छौँ, समस्या देखाउँछौँ, उपकाउँछौँ, उपाय के त के गर्यो भने ठ्याक्क चाहिँ यसमा टर्निङ पोइन्ट आउन सक्छ? होइन, अब यो के हो भने पहिलो कुरा त ट्रु डायग्नोसिस हुनु पऱ्यो नि त, होइन? पहिला त डायग्नोसिस के हो? एउटा त के देखियो भने हाम्रो ट्रेड डिफिसिट यत्रो छ किनभने
हाम्रो रचनात्मक राजनीति भएन नि. राजनीति नै जब पैसा कमाउने एउटा उद्योगमा स्थापित भइसकेपछि त्यो निशन कसरी सफल हुन्छ. त्यसकारण पहिलो कुरा त के छ नि, यो कुशासन भ्रष्टाचारलाई रोक्नु पर्यो, भ्रष्टाचारका सबै क्षेत्रहरूलाई टाल्नु पर्यो. अहिले के भयो भने मान्छेलाई, व्यापारीहरू पनि रातारात चाहिँ के छ भने नेताको पछि लागिरहेछन्, आफै नेता बन्न खोजिरहेछन्. डनहरू पहिला के थियो भने अरूलाई सपोर्ट गर्थे नेता बनाउनलाई, अब डनहरूलाई के लाग्न थाल्यो भने अरूलाई किन सपोर्ट गर्ने, हामी आफै नेता बन्नु पर्यो. बुझ्नुभयो नि, ट्याक्स चली गर्नेहरूलाई पहिला लाग्थ्यो नेताको संरक्षण चाहिन्छ भन्थ्यो, अहिले आफै नेता बनेर आफूलाई संरक्षण गर्न थाल्यो. भन्दाखेरि के हो भने यो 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 प्रवृत्तिलाई रोक्नु पर्यो. यस्तो यस्तो बिचमा अब त्यसको लागि के हो भने एउटा एउटा लिगल रेजिम पनि बलियो बनाउनु पर्यो. होइन, पहिलो कुरा त हाम्रो के छ भने लिगल रेजिम नै कमजोर छ, कानुनी राज्य नै छैन र दण्डहीनता छ. तपाईँले चाहिँ आर्थिक भ्रष्टाचार गर्ने ट्याक्स चली गर्नेहरू कहीँ दण्डित हुँदैन. त्यो चाहिँ दण्डहीनताको जुन प्रवृत्ति छ, दण्डहीनताको जुन कुसंस्कृति छ त्यसलाई समाप्त गर्नु पर्यो. राजनीतिलाई एउटा लुक्राटिभ प्रोफेसन बनाउनु भएन. यो चाहिँ छिटो धनी बन्ने प्रोफेसनको रूपमा जबसम्म रहन्छ तबसम्म के छ भने अनावश्यक मान्छेहरूको, गलत मान्छेहरूको चाहिँ भिड राजनीतिमा रहन्छ. तपाईँ 48 सालदेखिको अहिलेको पोलिटिकल ट्रेन्ड एनालिसिस गर्नुभयो भने, जस्तो 48 सालमा फर्स्ट इलेक्सन भयो नि बहुदल आएपछि, त्यो बेलाको मेम्बर अफ पार्लियामेन्टको तपाईँले हेर्नुभयो भने उनीहरूको ब्याकग्राउन्ड सबै लोअर मिडल क्लासका, धेरै कोही टिचर थिए, कोही समाजसेवी थिए, कोही जेल भएका व्यक्तिहरू थिए, ती व्यक्तिहरू सांसद भएका थिए. अहिले बिस्तारै ट्रेन्ड हेर्नुहोस् त, अहिले चाहिँ कोही जग्गाका चाहिँ दलालहरू, कोही चाहिँ के छ भने म्यान पावर एजेन्टहरू, कोही चाहिँ ड्युबियस क्यारेक्टर भएका मान्छेहरू, कमाएका व्यक्तिहरू हो, ठेकेदारहरू हो, त्यस्ता व्यक्तिहरू चाहिँ के छ भने पोलिटिकल प्रोसेसमा हावी भए. ठिक, अनि गर्दाखेरि के छ भने अब त अनि त्यो नेसन त बिस्तारै साँच्चीकै भन्यो भने यु आर अलमोस्ट फेल स्टेट. हामी कहाँ के छ भने पिरियोडिक इलेक्सन हुन्छ, चुनावसम्म हुन्छ. लोकतन्त्र भनेको चुनाव मात्र होइन, गुड गभर्नेन्स हो, विधिको शासन हो, त्यो नै छैन. अब यसको लागि के गर्नु पर्यो भने अब विधिको शासनलाई बलियो बनाउनु पर्यो, पोलिटिकल करप्सनलाई चाहिँ निर्ममतापूर्वक त्यसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो, र पिपुलमा चाहिँ एउटा भिजिलेन्स एउटा चाहियो, र यस्तो रङ पोलिटिसियन्सहरूलाई चाहिँ के चाहिँ रिजेक्ट गर्ने निकट वर्षहरूमा निकट समयमा. अब तर यसको कुनै सर्टकट छैन, आजको भोलि कुनै चमत्कारी सम्भावना पनि छैन. अहिले होइन, यस्तो छ कि यो परिवर्तन भन्ने कुरा, यसको चेन्जको पनि एउटा ग्रेजुअल कोर्स हुन्छ कि. आजको भोलि नै यत्रो व्यतिथि छ, यत्रो चाहिँ सिन्डिकेट छ, सारा कुरा उ छ, अब कुनै एकदम मसिहा आएर यसले गर्छ भन्ने कुरा छैन. यसको लागि के छ भने बिस्तारै चाहिँ पिपुललाई, पिपुलको इन्टरभेन्सन, नागरिक सजगता बढाउनु पर्यो, नागरिक क्रियाशीलता बढाउनु पर्यो, नागरिकहरूको इन्टरभेन्सन बढाउनु पर्यो, मिडियाको इन्टरभेन्सन बढाउनु पर्यो. मिडियाको ट्रेमेन्डस ग्रोथ भएको छ, तर मिडियालाई चाहिँ के छ भने साँच्चीकै एउटा चाहिँ इन्भेस्टिगेटिङ जर्नलिजम, करप्सनका रियल स्टोरिजहरू विथ फ्याक्ट एन्ड फिगर आउनु पर्यो, र त्यसले गर्दाखेरि त्यस्ता पात्रहरूलाई चाहिँ हामीले एकाउन्टेबल बनाउन सक्नु पर्यो. किनभने यत्रो सम्पत्ति शुद्धिकरण विभाग छ, प्रधानमन्त्रीको मातहतमा राख्छ, त्यसले चाहिँ साँच्चीकै भन्यो भने छानबिन गर्ने हो भने धेरै ठुलो सङ्ख्यामा हुन्छ. हामी यसमा हामी यसलाई निरन्तर राख्छौँ, अरू पनि विषयहरू छन् यहाँनिर. छोटो विश्रामपछि हामी फेरि संवादलाई जारी राख्छौँ. विश्रामपछि स्वागत छ. वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग मन्थन गर्दैछौँ राष्ट्रिय राजनीति सामाजिक मामलाहरू, र उहाँ कानुनको पनि जानकार भएको हिसाबले यहाँलाई पुनः स्वागत छ. धन्यवाद. अब हेर्नुहोस् है, हामीले अहिले गफ लाउने अलिकति आजसम्म एउटा धन्दा चल्दै आएको छ राजनीतिक नेतृत्वको, चाहिँ गणतन्त्र प्राप्त भयो, परिवर्तनका हामी एजेन्डाहरू इस्टाब्लिस गऱ्यौँ, होइन, नयाँ जगमा समाजलाई उभ्याएका छौँ, राजनीतिक आन्दोलन त्यहाँ पुर्याएका छौँ भन्ने प्रकारको. अब अर्कोतिर सब थोक घुम्दै गएको, अघि श्रृङ्खला हामीले बतायौँ, युवा विदेश छ, आयातमा भर परेका छौँ, खेत गाउँमा बाँझा छन्, घरहरू रित्तिएका छन्, गाउँ एक खालको निष्प्राण जस्तो उजाडको स्थिति छ, अरू सब गुमाउने, तर हामीले त गणतन्त्र पायौँ नि भनेर मख परेर, परिवर्तन ल्यायौँ भनेर मख परेर बस्दा, होइन, यो स्थिति अलिक जटिलतातिर जान्छ कि होइन. यस्तो छ, यो कस्तो हुन्छ भने चेन्ज, धेरै ठुलो चेन्ज आयो. अब राजतन्त्रबाट गणतन्त्र भयो, एकात्मकबाट संहिता भयो, तर अब यो सबै कुरा भएर पनि केही नभए जस्तो छ, किनभने ग्राउन्ड रियालिटी जस्ताको तस्तै छ, धरातली झन् खस्किदो भयो, झन् ठिक भन्नुभयो, झन् चाहिँ डिक्लाइन,
अब पहिला हर इन्डिकेटर हेर्नु न हैन सूचकाङ्कहरुले त हाम्रो त सब कुरा बिग्रिदै गएको भत्किदै गएको फ्रस्ट्रेसनको लेभल हेर्नु हैन हर हिसाबले के एक्ज्याक्टली पहिला जस्तो भन्नु न अब गाउँ अहिले हेर्नुस् त्यहाँ वृद्धाश्रम जस्तो छ त्यहाँ कुनै पनि युवा जनशक्ति नै छैन अब तपाईँले भन्नु ठिक छ खेतहरू बाँझो छन् त्यहाँ चाहिँ ट्रेमेन्डस क्यापेसिटी छ नि नेपालले चाहिँ वास्तवमा यो एग्रिकल्चरमा पनि जस्तो यो पहाडी क्षेत्र छ त्यहाँको अग्रै अर्कै खालको चाहिँ अन्नहरू एग्रिकल्चर प्रडक्टहरू फ्रुट्सहरू जडीबुटीहरू उत्पादन हुनसक्छ तराईमा पनि त्यस्तै छ तर अब त्यो चाहिँ त्यो युवालाई के गरियो भने यो देशमा बस्दाखेरि तिमीहरूको केही पनि फ्युचर छैन भन्ने खालको मनोविज्ञान निर्मित गरियो र त्यो चाहिँ के छ भने स्टेट को जुन ले कुनै आशा जगाउन सकेन कुनै डेलिभरै गर्न सकेन अब खालि नारामा गयौँ हामी ठिक छ गणतन्त्र आयो धेरै राम्रो कुरो हो धेरै ठुलो परिवर्तन आयो तर के हो भने त्यसले लोकतन्त्र आयो धेरै ठुलो कुरा हो तर त्यो लोकतन्त्रले ल्याउने जुन सुशासन हो जुन विधिको शासन हो जुन चाहिँ इकोनोमिक डेभलपमेन्ट हो यो विश्वव्यापी अध्ययनले के देखाएको छ भने जुन समाजमा राजनीतिक परिवर्तन भयो तर त्यो समाजले इकोनोमिक डेभलपमेन्ट गर्न सकेन पिपुलको इकोनोमिक जीवन स्तरमा सुधार भएन इम्प्लोइमेन्ट जेनेरेट गर्न सकेन त्यस्तो समाजमा के हुन्छ भने रिभर्स ट्रेन्ड त्यो लोकतन्त्रहरू धराशायी पनि भएका छन् किनभने लोकतन्त्रसँग या गणतन्त्र भनौँ जनताको धेरै ठुलो अपेक्षा हुन्छ धेरै ठुलो आशा पनि हुन्छ नि जनताले यत्रो परिवर्तनको लागि लड्यो किनभने हाम्रो जीवन स्तरमा सुधार आउला तर अब त्यो केही नभइसकेपछि एउटा पिपुल चाहिँ डिसिलुजन भयो एउटा निराशाको मनोविज्ञान हावी भयो लोकतन्त्रमा के हुन्छ भने निराशाको मनोविज्ञान हावी हुनु भनेको खतरनाक कुरा हो त्यो चाहिँ के छ भने एउटा त्यसको लागि को पनि गरिरहनु पर्दैन यत्रो निराशा छ कि सानो एउटा झिल्कोले यो चाहिँ यत्रो परिवर्तन सखा पनि हुनसक्छ किनभने यत्रो ठुलो जुन चेन्ज आयो त्यो चेन्जलाई सस्टेन गराउनको लागि यही बिन्दुमा नि जस्तो अहिले राप्रपाले आजकै पनि न्युज आएको थियो कि अब डु अर डाई सिचुएसन पैदा गर्ने अथवा वारको पार गर्ने हिन्दू राज्यको मामला र राजतन्त्र बिउताउने मामला होइन परिवर्तनका एजेन्डाहरूलाई उल्टाउने प्रकारको सोच अनि अब फेरि आन्दोलन अनि फेरि त्यो खालको ध्रुवीकरण यो देशले यस्तो अवस्थामा अझै थेग्ने होइन त्यसले झन् कता लाने हो त्यसमा पनि केही भन्नु होइन अब यसमा कस्तो हुन्छ भने राजनीतिक दलसँग जब साँच्चीकै एउटा चाहिँ रूपान्तरणकारी जस्तो भन्नुहोस् न म्यासिभ एउटा इम्प्लोइमेन्ट जेनेरेट गर्नुपऱ्यो नि अहिलेको जस्तो यत्रो युवाहरू विदेशी रहेको छ अब हाम्रो सबैभन्दा मूल्यवान कुनै पनि देशको सबैभन्दा मूल्यवान एउटा शक्ति भनेको जनशक्ति हो युवाहरू आज तपाईँ एसियन टाइगर हामी भन्छौँ कोरियालाई जापानलाई ताइवानलाई यिनलाई चाहिँ इकोनोमिक टाइगर भन्छ सिङ्गापुरलाई सानो सानो स्टेटहरू छन् म कोरियामा जाँदाखेरि हेर्थेँ त्यहाँ केही पनि खासै उत्पादन हुने केही पनि छैन सिङ्गापुर झन् सिटी स्टेट हो तर उनीहरूले के गर्यो भने जस्तो महाथिरलाई सोध्यो तपाईँ हाउ यु बिल्ड युर नेसन उसले भने मैले नेसन बनाएको होइन आई जस्ट एजुकेटेड माई पपुलेसन आफ्नो जनतालाई मैले क्वालिटी एजुकेसन दिएँ एन्ड दे बिल्ड द नेसन त्यस कारण एउटा के हो भने पहिला त हाम्रो क्वालिटी एजुकेसन दिनु पऱ्यो ह्युमन रिसोर्स चाहिँ डेभलप गर्नु पऱ्यो हेर्नुहोस् अफ्रिकामा सबै हिराखानी छ तर ती सबै जातीय द्वन्द्वमा छन् सबै इकोनोमिकली कोलाप्स भएका छन् स्रोत साधन त्यहाँ छ हिराखानी छ सुनखानी छ तर के हो भने सिङ्गापुरलाई हेर्नुहोस् कोरियालाई हेर्नुहोस् साउथ कोरियालाई हेर्नुहोस् ताइवानलाई हेर्नुहोस् कुनै स्रोत साधन छैन तर यिनीहरूले एउटा मिराकल गरे आज चाहिँ सिङ्गापुरको ट्रेड भोल्युम इज बिगर देन इन्डिया त्यसको ट्रेड भोल्युम त्यति छ त्यसको चाहिँ इकोनोमिक क्यापेसिटी त्यति छ जबकि देश चाहिँ हाम्रो काठमाडौँ छ जबकि सानो सिटी स्टेट हो सारा इन्टरनेसनल डिस्प्युटहरूको सेटलमेन्ट सिङ्गापुर हुन्छ धेरै ठुलो चाहिँ म्यासिभ उसले चाहिँ अर्न गरेको छ त त्यो के हो भने एउटा लिडरसिपमा चाहिँ त्यो भिजन भएर एउटा पोलिटिक्स फर डेभलपमेन्टको लागि रूपान्तरणको लागि इम्प्लोइमेन्टको लागि अब तपाईँले चाहिँ के छ भने गणतन्त्रको नारा दिनुभयो लोकतन्त्रको त्यो ठिक छ लोकतन्त्र त हुनै पर्छ तर के छ भने त्यसलाई इन्स्टिट्युसनलाइज गर्नु पऱ्यो त्यसले डेलिभर गर्नु पऱ्यो त्यसले पिपुलको जीवन स्तरमा सुधार ल्याउनु पऱ्यो र आफ्नो पपुलेसनलाई आफ्नो मुलुकमा होल्ड गर्न सक्नु पऱ्यो आज चाहिँ के छ भने गाउँ बाझो छ खेत बाझो छ तर आफ्नो सुन्नुहोस् अहिले संसारमा कुनै पनि देश कुनै पनि संसारको कुनै पनि देश यस्तो छैन जसको चाहिँ विकास चाहिँ रेमिट्यान्सले भएको हो रेमिट्यान्स भनेको त्यो एउटा अर्थशास्त्रीले के भन्थ्यो नि यो चाहिँ लागु औषध जस्तो हो एकछिन चाहिँ त्यो रमाइलो जस्तो फिल हुन्छ तर त्यसले चाहिँ इकोनोमिक क्यापेसिटी बढाउँदैन त्यसले आफ्नो देशभित्र चाहिँ
त्यो इम्प्लॉयमेंट जेनेरेट गर्दैन, अर्थतन्त्र को लाई बलियो बनाउँदैन, त्यो चाहिँ एकछिनको लागि त्यो लागू हुन्छ जस्तो हुन्छ। त्यसकारण के छ नि, यो आफ्नो जनशक्तिलाई विदेशमा काम गर्न पठाएर पनि कुनै देश धनी हुन्छ? अहिले चाहिँ हाम्रो एजेन्डा के हुन्छ नि, उहाँ यो देशसँग यो श्रम शक्ति के सम्झौता भयो त्यसैमा गर्व गरेर बसिरहेको छौँ हामी, आफ्नो देशमा कति इम्प्लॉयमेन्ट जेनेरेट गऱ्यौँ भन्नेमा हाम्रो ध्यान छैन। त्यसकारण के हो भने, यो यो चाहिँ हाम्रो ओरिएन्टेसनै गलत छ, हाम्रो विकासको यात्रा नै गलत छ। ओके, अब अनि अनि राजनीतिमा के हुन्छ भने, यस्तो भावनात्मक कुरा आउँछ, जब राजनीतिक दलसँग कुनै पोजिटिभ एजेन्डा हुँदैन अनि चाहिँ के छ भने, जनताको भावनात्मक शोषण गर्ने अनि चाहिँ धार्मिक एजेन्डा निकाल्ने, यो चाहिँ साम्प्रदायिक कुराहरू उठाउने, त्यो भनेको के छ भने एउटा रचनात्मक राजनीतिको अभाव हो। त्यो भनेको राजनीतिक दलहरूको त्यो एउटा ब्याङ्करप्सी हो, पोलिटिकली यु डोन्ट हेभ एनी एजेन्डा, तपाईँको एजेन्डा विहीन भइसक्नु हो, अनि तपाईँले के एजेन्डा निकाल्नुहुन्छ भने, अनि यो यो धार्मिक कुराहरू निकाल्नुहुन्छ या अरू यस्तै भावनात्मक कुरा निकाल्नुहुन्छ, जनताको भावनात्मक शोषण गर्न चाहनुहुन्छ, जनतालाई भावुक बनाउनुहुन्छ। जब पोलिटिक्स चाहिँ तपाईँले इमोसनल बनाउनुहुन्छ अनि त्यहाँ रेसनालिटी हुँदैन, त्यहाँ तर्क हुँदैन, त जनतालाई चाहिँ तपाईँले चाहिँ तर्कहीनतातिर लैजाँदै हुन्छ, उन्मादतिर लैजाँदै हुन्छ। यो उन्मादको राजनीतिले कहिले पनि एउटा मुलुकलाई रूपान्तरण गर्दैन। उन्मादको राजनीति बन्द गरौँ, यथार्थको राजनीति गरौँ, तर्कको राजनीति गरौँ, रेसनल बनाऊ पिपुललाई। गजब। अब अलि अर्को एउटा ठोस विषय छ यति बेलाको, यहाँ कानुनको पनि जानकार पनि भएको हिसाबले अनि फेरि हाम्रो तराई मधेसको भूगोलसँग अलिकति परिचित पनि भएको हिसाबले, अहिले यो मिटर ब्याजीहरूको समस्या काठमाडौँ आइपुगेको छ, यद्यपि यो नयाँ ताजा विषय होइन, यो निकै समयदेखि यो जर्जर बनेर रहेको विषय मामला छ। यसलाई तपाईँले कसरी बुझ्नु भएको छ, यसको कानुनी समाधान, यसको कानुनी जटिलता के देख्नुहुन्छ, अलिकति यो विषय बताइदिनुहोस्। यो मिटर ब्याजीको जुन कुरा छ, यो चाहिँ एउटा सुदखोरहरू, ब्याजखोरहरू जो चाहिँ जो जोसँग कुनै उत्पादन केही नगर्ने, रेन्ट सिकिङ खालि के हो भने, यो आफ्नो पैसालाई चाहिँ सुदमा लगानी गर्ने, ब्याजमा लगानी गर्ने, त ब्याजमा पनि नभने ब्याज पनि एउटा कानुनले एउटा तोकेको छ 10%, तर के हो भने त्यो ब्याजमाथि ब्याज, ब्याजको स्याज, एउटा कम्पाउन्ड इन्ट्रेस्ट, त्यो पनि 36%, 40%, 50%, 100% ब्याज लिने। त्यति मात्र नभएर के गर्छन् भने, 5 लाख दिएको छ भने 25 लाखको कागज बनाउने। यो जुन यसलाई पहिलो कुरा, यसलाई क्रिमिनलाइज गर्नु पऱ्यो, यसलाई चाहिँ अपराधीकरण गर्नु पऱ्यो। र कानुनी बन्दोबस्तमा यो हाम्रो कानुनी बन्दोबस्त छ या अपुग्छ के छ? कानुनी बन्दोबस्त एकदमै छँदै छैन। कानुनले खालि यति भन्यो कि 10% भन्दा बढी ब्याज दिन पाइँदैन भन्यो, तर यदि कसैले त्योभन्दा बढी ब्याज लिइरहेको छ र त्योभन्दा बढीको कागज गराएको छ, त्यो एउटा त्यो जस्टिसको लागि कहाँ जाने? कोर्ट त के छैन, एकदमै मेकानिकल छ। कोर्टले के हेर्छ, ल यति तमसुक बनाएको रहेछ, अब 5 लाख रुपियाँ लिएर 50 लाखको तमसुक बनाएको छ भने पनि ठिकै छ, त्यही आधारमा गरिदिन्छ। त्यसपछि घर खेत लेखाउँदो रहेछ, त्यो वास्तवमा त्यो पनि पाउनु हुँदैन, दृष्टिबन्धक चाहिँ के छैन, एउटा त्यो चाहिँ व्यक्तिले राख्न पाउनु हुँदैन। र त्यसमा अनि ब्याजमाथिको ब्याज गरिरहेको छ। पहिलो कुरा चाहिँ के हो भने, यस किसिमको यो ब्याज लिने जुन पर्यो, ब्याङ्किङ सेक्टरलाई नै बलियो बनाउनु पऱ्यो, ऋण दिने कुरालाई चाहिँ के छ भने औपचारिक क्षेत्रमा दिनु पऱ्यो। यो चाहिँ व्यक्तिले ऋण दिने भनेपछि त्यहाँ समथिङ इज रङ, किनभने ब्याङ्कलाई, ब्याङ्कको काम हो नि ऋण दिने, उसले पो एउटा चाहिँ एउटा कानुन बमोजिम उसले ऋण लिन्छ, र ब्याङ्कले एटलिस्ट पनि 5 लाखको 25 लाखको त कागज गराउँदैन होला, गराउन पाउँदैन। अनि के हो भने, तपाईँको गाउँका यी चाहिँ जुन शोषकहरू छन्, सामन्तीहरू छन् जोसँग, त्यसले चाहिँ यो एउटा लुटको अर्को धन्दा भएको छ, यसलाई चाहिँ के छ भने त्यसलाई प्रोटेक्सन राजनीतिक नेतृत्वले दिएको छ भन्छ। एकदम राजनीतिक नेतृत्वले दिएको मात्र प्रशासनिक नेतृत्वले पनि, कति राजनीतिक नेतृत्व आफै यो सङ्घमा लागेको छ, कति तपाईँ साँच्चीकै हेर्ने हो भने यसको चाहिँ अध्ययन हुने हो भने, कति पालिका अध्यक्षहरू, कति वडा अध्यक्षहरू, कति जनप्रतिनिधिहरू चाहिँ यही काममा लागेको छन्, चर्को ब्याजमा दिने धन्दामा लागेका छन्, र चाहिँ जनताको चरम, र उनीहरूलाई चाहिँ के छ भने एडमिनिस्ट्रेसनको उनीहरूलाई ब्याकिङ छ, स्टेटको ब्याकिङ छ। अब यहाँ के गरियो भने, अब बिचाराहरू अहिले पैदलै आए, योभन्दा अगाडि पनि आएका थिए, उनीहरूलाई खालि के छ भने, ल अब सिडिओले गर्नेछ भनिदियो,
अब के पनि यसले केही केही नतिजामुखी हुन्छ यो खालि तत्कालको लागि सरकारले के गर्छ नि कुनै पनि प्रब्लमलाई एउटा चाहिँ तार्किक रूपमा एउटा विश्वसनीय ढङ्गले सम्बोधन गर्ने भन्दा पनि त्यसको लागि प्रपर लिगल इन्स्टिट्युसनल एउटा एरेन्जमेन्ट क्रिएट गर्नुभन्दा पनि तत्काललाई त्यो प्रब्लमलाई डिफ्युज गर्न ल यो एउटा कमिटी बनाइयो यो फलानाले यो जिम्मा दियो भन्नेतिर जान्छ ल सबैले उजिरा हाल्नु त उजिरा हाले त के भयो त कुनै सिडिओ कारणले केही भयो त सिडिओलाई त्यो पावर पनि छैन त्यो त्यसले त्यसलाई त्यो कानुनी सुधार गर्नुपर्ने हुन्छ त्यस कारण एउटा त के हो भने एउटा राज्यसँग त्यो राजनीतिक इच्छा शक्ति नै छैन मैले अघि भने नि स्टेट नै हाइजेक भएको छ स्टेट नै तिनीहरूको कब्जामा छ सांसद भएका व्यक्तिहरूको तपाईँ हेर्नुभयो भने पालिका अध्यक्ष भएका व्यक्तिहरूको राजनीतिक दलहरूका नेताहरूको हेर्नुभयो भने उनीहरू परजीवी जस्ता छन् उनीहरूको के हो इन्कम यस्तै कुराहरूमा पैसा कमाउँछन् यस्तै कुराले पैसाको चुनावमा उनीहरूले अनलिमिटेड एमाउन्ट अफ एमाउन्ट चाहिँ स्पेन्ड गर्छन् तपाईँको साँच्चीकै एउटा हार्ड वन मनी भयो भने दुःखले कमाएको पैसा थोरै चाहिँ अरबौँ रुपियाँ करोडौँ रुपियाँ चाहिँ चुनावमा खर्च गर्न सक्छ बिसौँ करोड पच्चिसौँ करोड तिसौँ करोड चाहिँ खर्च गरेर चाहिँ सांसद भएका छन् पच्चिसौँ करोड खर्च भएर मान्छे मेयर भएको छ त्यस कारण यो चाहिँ यसमा यसको लागि चाहिँ एउटा प्रपर चाहिँ लिगल एरेन्जमेन्ट गर्नु जरुरी छ र यसको लागि चाहिँ के छ भने एउटा भिजिलेन्ट डिपार्टमेन्ट पनि गर्नु जरुरी छ र त्यसको तत्काल यो जो आन्दोलन आएको छ काठमाडौँ यसले अलिअलि केही काम त नतिजा देखाउँछ यसले एउटा चाहिँ सेन्सिटाइज त गर्यो तर के हुन्छ भने उहाँहरू बिचाराहरू अब यत्रो हिँडेर आउनुभयो यहाँ काठमाडौँमा अब उहाँहरूलाई चाहिँ धेरै दिन कति टिक्नु होला त्यस कारण उहाँहरूको सहानुभूतिपूर्वक साँच्चीकै राज्यले चाहिँ के छ भने एउटा सहानुभूतिपूर्वक तत्काल त्यो समस्यालाई सम्बोधन गर्नु पर्यो र त्यसको लागि प्रपर लिगल सहानुभूति एकबद्धता यो विश्वास कुरा हो मिडियाबाजीको लागि पब्लिक कन्जम्सनको लागि सरकारमा बसेका मान्छेहरूले ल यो हामी गर्दैछौँ सुधार यो गर्दैछौँ त्यो गर्दैछौँ यो सम्झौता भयो यति बुझ्यो त्यो सम्झौताले केही पनि हुँदैन त्यस कारण त्यो त्यो एउटा यो चाहिँ के छ भने काम गर्ने भन्दा पनि राज्यमा बसेका मान्छेहरूको प्रवृत्ति के छ भने काम गरेको अनुभव अभिनय गर्ने लोक रिझाइँ एक्टिङ गर्ने एकदम के न गरिरहेको छ जस्तो तर त्यसले केही पनि भइरहेको हुँदैन त्यसले ग्राउन्ड रियालिटीमा केही पनि परिवर्तन भइरहेको हुँदैन त्यस कारण यो जुन प्रवृत्ति छ त्यो प्रवृत्तिले यो हुँदैन अब यो मिटर ब्याजी रियलमा एक्सप्लाइटेड व्यक्तिहरू हुन् एकदमै गरिब व्यक्तिहरू त्यसमा पनि धेरै व्यक्तिहरू कस्ता छन् भने यो फरेन इम्प्लोइमेन्टमा जानको लागि विदेशमा जानको लागि घर खेत बेचेर पैसा भइरहेको छ ऋण लिइरहेको छ र त्यसले गर्दाखेरि झन् विचली बनाएको छ त्यो विदेशमा गएर पैसा कमाउने भएको घर खेत पनि बिक्री गर्ने बन्धकमा राख्ने त्यो एउटा प्रवृत्ति देखिएको छ त्यस कारण एउटा इकोनमी हाम्रो नन फङ्सनिङ इकोनमी भएको कारणले गर्दाखेरि त्यसको इम्प्लिकेसन्सहरू धेरै छ लोकतन्त्र पनि सस्टेन गर्दैन त्यसले इम्प्लोइमेन्ट पनि जेनेरेट गर्दैन पिपुलको एक्सप्लाइटेसनलाई पनि बढाउँछ र कुनै पनि बेला हेर्नुहोस् नेपालको यत्रो खर्बौँ रुपियाँ नेपालको चाहिँ इम्पोर्ट छ र त्यसको तुलनामा न्यून मात्रै चाहिँ हाम्रो एक्सपोर्ट छ भन्दाखेरि यत्रो ट्रेड डिफिसिट छ अनि यो त कुनै पनि बेला कोल्याप्स हुनसक्छ नि यो त अलमोस्ट कोल्याप्स भइसक्यो अलमोस्ट फेल भइसक्यो खालि डिक्लेयर हुन मात्रै बाँकी छ हजुर यहाँसँगको यो संवादले हाम्रो दर्शकहरूलाई केही विषयहरू अझै गहनताका साथ बुझ्नका लागि मद्दत मिल्यो होला राजनीतिक नेतृत्वलाई अलिकति अगाह पनि यहाँले गराउने कोसिस गर्नुभयो यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो समय सकिएको छ धन्यवाद मलाई निम्त्याउनु भयो आफ्नो विचार राख्ने मौका दिनुभयो धेरै धन्यवाद हुन्छ दर्शकबिन कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा हुन्छु नमस्कार।